हेलो मम्मी। हेलो। हामी कहाँ जाँदैछौँ? हामी मनाङ मुस्ताङ। मनाङ जाने साँच्चै मनाङ जाने हो? मनाङ नै जाने। के खाना खाने मन तपाईँ भन्नु? कुन मासु खाने? माछा? म त लोकल माछा खाने। हेलो गाइज, गुड मर्निङ एभ्रिवान। हामी चाहिँ आज मुस्ताङतिर जाँदैछौँ सबैजना फ्यामिली। ल हेलो बाई बाई। हेलो मम्मी। हेलो। हामी कहाँ जाँदैछौँ? हामी मनाङ मुस्ताङ। मनाङ जाने साँच्चै मनाङ जाने हो? मनाङ नै जाने हो। घुम्नलाई जाने हो। हामी हिँड्यौँ। बाई बाई काठमाडौँ। बाई काठमाडौँ। हेलो, हामी चाहिँ कलङ्की आइपुग्यौँ। अब अझै जानुपर्छ। भर्खर कलङ्की आइपुग्यो है। गाडी मरि बाबा हुन्छ। ल है साथीहरू, हामी चाहिँ साउन्ड घुम्दैछौँ। यता गाडीमा तेल हाल्दैछ मम्मी आयो। यता बस्छ मेरो साथीहरू। हामी चाहिँ थानकोटको चेकपोस्टमा आइपुग्यौँ। अब यहाँबाट तलतिर गयो भने पो भोलि लङ टुर जानु जस्तो फिल हुन्छ क्या। को साथीहरू बस्छ? साथीहरू, हामीलाई चाहिँ भोक लाग्यो, त्यही भएर कुरकुरे खाँदैछौँ हामी चाहिँ। आउँछ अहिले यस्तो घुम्दाखेरि तेरोमै आउँछ। ज्योति क्या? हो ज्योति। ए मैले थाहा भयो। यस्तो दामी भ्यू रहेछ। नआएको नि 3 वर्ष 4 वर्ष भइसक्यो। थानकोट तल हिँड्दैछौँ हामी। यस्तो गर्नै पर्दैन है। खाँदैछौँ साथीहरू। साथीहरू, हामी कुरकुरे खाँदैछौँ, अघि नै भनिसक्यो। डेन्जर जाम छ गाइस। हामी त जाममा बसिरहेको छौँ। अघिबाटै हो मम्मी र बाबा चाहिँ यहाँ टिकटक बनाउँदै हुनुहुन्छ। हाम्रो चाहिँ जाम वाइल्ड जाम पर्यो। अहिले चाहिँ जाम छैन, सिलिङ गइरहेको छ। 1 घन्टा पछिको जाम पछि बल्ल हामीले हिँड्न पाएको। 9 आइपुग्यौ हामी। नौवटा विषय हुन्छ अरे क्या यहाँ। फेरि जाम पर्ला जस्तो छ। We found our place on the branch of an old gum tree. Our feet would sway to a voice in the breeze. साथीहरू, हामी चाहिँ गल्छी आइपुग्यौँ। अब हामी गल्छीबाट अगाडि बढ्दैछौँ। बाटो चाहिँ ठिकै रहेछ है। हामी चाहिँ गजुरीमा आइपुग्यौँ। अब खाना खान लाग्यो। हेलो भनिदिनु। के खाना खाने मन तपाईँ भन्नु?
कुन मासु खाने माछा म त लोकल माछा खाने लडेको छ भाइ हामी चाहिँ माछा खान लागेको लोकल हो है जनकपुरे लोकल And birds would sing on the banks of a narrow stream. मिठो छ दिदी कस्तो लाग्यो These memories के चाहिँ भएन अरे will stay with me. आयो है खाना हेलो हामी चाहिँ खाना खाएर पोखरातिर हिँड्यौँ टन्न भात खाइयो मिठो पनि भइयो मिठो थियो खाना मिठो थियो माछा मिठो थियो खाना भन्दा नि है माछा चाहिँ बेग्लै खायो एकजनाको भागमा आउने सो अहिले चाहिँ हामी पोखरामा आइपुग्यौँ अनि अब हामी कहाँ जाँदैछौँ कान्द्रुक जाँदैछौँ सडनली प्लान चेन्ज भयो हाम्रो पोखरामा बस्ने भनेको थियो यसरी कुनै पर्दैछ है मलाई पानी पऱ्यो कि त्यसो कस्तो मिठो छ खाँदैछु अब हामी चाहिँ यता कता लुम्लेमा खाजा खान लागेको मम्मी र बाबा खान्न अनि यस्तो पोलेको छ अनि खाने सेलाउनु पर्यो नि मिठो छ मिठो छ तिमी कप पकाएर हेर त एउटा चिया खाँदैछौँ हामी चाहिँ हाम्रो डिस आउँदैछ खानु म एकछिनमा खान्छु खान्छु वेलकम टु खान्द्रुक हामी खान्द्रुकको गेट कट्यौँ अब हामी उकालो मात्रै चढ्ने हो अनि कान्द्रुक पुगेपछि भेटौँला अँध्यारो भएर केही खिच्नै पाएन यस्तो छ जिन्दगी यस्तो चाहिँ केही पनि देखेको छैन बाहिर पनि यो गाडीको मात्रै स्क्रिन मात्रै त के हेर्नु हेलो गाइज हामी चाहिँ फाइनली घन्द्रुक आइपुग्यौँ होटेलमा बसिरहेको छौँ लमजुङको उता घले गाउँमा त बस्छ के अरे त्यहाँ चाहिँ बस्छ यता हुनुहुन्छ मम्मी कहाँ आइपुग्यौँ मम्मी हामी फाइनली हामी गन्द्रुक आइपुग्यौँ ठाउँ रमाइलो रहेछ तर त्यहाँ हामी एकचोटि गएको थियौँ पुरै रोटी बसेको अब राति भएर त्यस्तो राम्रो त देख्दैन आयो गन्द्रुकी ल है पार्टीहरू हामी चाहिँ घान्द्रुक पुगेर
यो होटेलमा बसेर अब चाहिँ खाना खान लागेको। आइस दाई हुनुहुन्छ है, मेरो दाई चिन्ने दाई हुनुहुँदो रहेछ। ठिक छ है, होटेल राम्रो रहेछ है। तर होटेल उता खाँदै हुनुहुन्छ सबैजना, खाजा खाँदै हुनुहुन्छ। खै के रहेछ, के हो याकको सुकुटी होइन? यस याकको सुकुटी हो। सन्जली पनि त्यही खाँदैछ। अनि बाबा मम्मी चाहिँ खाना खाँदै हुनुहुन्छ। मम्मी कस्तो रहेछ? मिठो छ सुकुटी? के को सुकुटी भन्नु त बाबा? रमाइलो हुँदैछ है।